बाटो हेर न अबे राम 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 के खालको बाटो हो यार यस्तो गाइस बाटो देख्न छोडे त मैले यार हेर न हो बाटो रनमा तिरिसै उठ्दो बाटो छ त्यो हुसेले गर्दाखेरि चाहिँ मलाई एक घन्टाको बाटोमा अझै एक घन्टा थपिदियो होइन किन भन्दाखेरि यति नजिकको पनि देखिँदैन होइन यहाँ तल अघि बाइकसँग झन् एक्सिडेन्ट भयो यार हेडलाइट बालेर हिँड्नु पऱ्यो यार कहाँको हेडलाइट पनि रनमाथि बाटो सो आज म जाँदैछु जेफाले होइन अनि मेरो खासै काम त केही छैन अनि त्यहीँ सामान लिनु र पुऱ्याउनु मात्रै जानु भन्छ अनि सो सर्टकट बाटो चाहिँ नराम्रो होला अनि हामी लङ बाटो जान्छौँ अनि सो अनि नयाँ हुन्छ अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै अनि सो सबैजनालाई स्वागत छ होइन न्यु डे न्यु ब्लग सो फर्स्ट अफ अल चाहिँ म जानुपर्ने हुन्छ बेलबारी होइन बेलबारी चाहिँ अब के गर्नु जानु आँटेको भन्दाखेरि चाहिँ लाइक हुन्छ नि मेरो गोप्रोको चाहिँ माइक्रोफोन हुन्छ नि लाइक कामै गर्दैन होइन अनि सो मैले अर्को एउटा अर्डर गरेको थिएँ होइन नोइज क्यान्सलेसन होला चार पाँच दिन अगाडि नै आइसकेको होइन जस्ट मैले चाहिँ रोकाएको थिएँ यता लेटाङमा नल्याइदिनु उतै राखिदिनु किन भन्दा म लेटाङ हुनु पनि सक्दिनँ किनभने म पाहाडतिरै हुन्छु नि त बेसी त्यही भएर मैले लेटाङमा नलिनु यतै राखिदिनु भनेर यतै राखिदिएको छन् अनि म लिनु जानु आँटेको बेलगाडी होइन अनि जस्ट भोलि म यहाँदेखि यता आउँदिनँ ऊ यहाँ परदेखि माथि जान्छु होइन सो बेलबारदेखि सामान लिएर आइसक्यो होइन अनि जस्ट अब सामानको चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ होइन अनि यो माइक पनि सपोर्ट गरेन भने रिटर्नै गर्छु होइन फेरि पनि दुई तिनवटा माइक मैले रिटर्न गरिसकेँ किन भन्दा म माइक राखेर के गर्नु होइन अनि सो हेरौँ माइक अनि दराजबाटै मगाएको होइन मैले अनि कोड हेरौँ अब भित्र के छ त्यस्तै रहेछ होइन ए यस्तो छ होइन माइक अब हेरौँ सपोर्ट गर्छ कि गर्दैन होइन जस्ट अहिले सुन्दै हुन्छ हाम्रो माइक नयाँ माइकबाट होइन अनि सो हेरौँ कतिको काम गर्छ गर्दैन होइन अनि अब कस्तो आवाज आइरहेको छ त्यो त मलाई पनि थाहा छैन म तर चेक गर्दै हुन्छु होइन अनि अर्को माइक मैले निकालेकै छुइनँ होइन कस्तो आवाज आइरहेको छ अहिले थाहा छैन मलाई नि होइन सो हामी हिँडिसक्यो केराबारीदेखि माथि उकालो होइन जस्ट केराबारीमा चाहिँ सामानहरू दिएर किनेर हिँड्यो होइन अनि त्यहाँनिर मैले भ्लग बनाएन किन भन्दाखेरि मलाई मन परेन बनाउनु होइन नहुने भयो गाइज नहुने भयो जस्ट अब के भन्दा रिटर्नै गर्नुपर्ने भयो मैले फेरि होइन अनि यसो रिटर्न गर्दाखेरि त्यसको फोटो सोटो खिचेर पठाउनु पर्छ होइन तपाईँहरूले तार छुट्टै पठायो कि के गरी पठायो कि भन्ने हुन्छ होइन त्यही भएर हो सो हाम्रो नयाँ माइकले काम गरेन होइन जस्ट पुरानो नै मैले फिट गरेँ होइन अनि नयाँ चाहिँ यता छ होइन गोजीमा अनि पुरानो नै मैले फिट गरेँ अनि यो हेलमेट चाहिँ 3-4 वर्ष भइसक्यो किनेको गाइड्स सो हेरौँ अब नयाँको पनि अब गाइड जाइन सेटिङ मिलाउनु पनि हुन्छ होइन सो यहाँनिर चाहिँ नराम्रो बाटो रहेछ होइन अनि जस्ट मैले चाहिँ जहाँसम्म लाग्यो अनि अलिकति धेरै उयो बटा धेरै बाँधेछु जस्तो लाग्यो होइन कभर गरेछु जस्तो लाग्यो अनि जस्ट खोलेको अब च्याति जस्तो लाग्यो अब के गर्नु त्यस्तै हुन्छ यी थोरैमा थोरै धेरैमा धेरै होइन अनि अब हेरौँ अब के कतिको राम्रो आवाज आइरहेको छ होइन अनि जस्ट यहाँदेखि चाहिँ म भ्यू देखाउनु पऱ्यो भनेको होइन कसँग यहाँ हुसे लाग्यो होइन तर यहाँ आएर एउटा खासियत चाहिँ के राम्रो लाग्छ भने नि होइन यो छ नि यो यहाँ माथि एउटा होटल बनाएको छ कि यहाँ माथि बपार त्यो डाँडामाथि होटल बनाएको छ होइन अनि खतराबारी होटल बनाएको छ नि त पहिला हुने तरिकाले यस्तो हेर्यो भने रमाइलो हो भन्ने खालको अनि त्यो हेरोस् मौसम अब तल यहाँ तल गर्मी भएर चाहिँ यहाँ पुरै हुस्से होइन अनि मलाई अब एक्सिडेन्ट खानु मन लागिरहेको छ मासतिर किनी खानुपर्छ होइन जस्ट अहिले मलाई ढाड पनि दुख्नु थालिसक्यो बाइक कुदाउँदा कुदाउँदा होइन गाइस मेरो बाटो उता थियो यता आइगयो याद छ यहाँ त खाल्टो छ त यता गाडी ठेटेरी चर मेरो भाइ चर मेरो भाइ चर मेरो भाइ चढिहाल्छ नि तर यार
अनि जस्ट त्यहाँ यदि दोकानमा म निस्किन होइन किन भन्दाखेरि होस् नखाऊँ भनेर म छोड्दै होइन उता एक्सट्रिम चाहिँ खानु त मन लागिरहेको थियो, पानी चिसो केही खानु मन लागिरहेको छ होइन। अनि हेर गाइस भ्यू यस्तो छ होइन, अनि सो आज चाहिँ म यतादेखि हुँदै हुँदै तलले हाम्रो घरसम्मकै भिडियो बनाउँछु होइन। गाइस बाटैदेखि छोडेँ त मैले यार, बाटैदेखि छोडेँ यार, के यस्तो यो माई गॉड। अनि केही छैन, हामी जान्छ बिस्तारै। बाटो हेर न हौ, बाटो रनमा त्यो रिसै उठ्दो बाटो छ छ्या। हाम्रो 220 तर तान्छ पो यस्तोमा यार, 220 यस्तोमा नाइ त भन्दैन त। कस्तो पछाडेको यार बाइकले पनि यार, टाउको दुख्ने गरी के खालको बाटो हो यार यस्तो। वाह वाह, तल त हेर्नै आँट आउँदैन मलाई यार, के यस्तो यार। यहाँ तल अघि बाइकसँग झन् एक्सिडेन्ट भयो यार, हेडलाइट बालेर हिँड्नु पऱ्यो यार, कहाँको हेडलाइट पनि रनमाथि गएर। हे प्रभु, हे हरे राम, झन्डै बाइक हान्दे क्या मैले तलतिर। माई गॉड, खुसी लागेकै हो, लागेकै हो, लागेकै हो, लागेकै हो। माई गॉड, माई गॉड, माई गॉड। माथि कन् कस्तो पछाडेको यार बाइकले पनि यार, टाउको दुख्ने गरी के खालको बाटो हो यार यस्तो। वाह वाह, तल त हेर्नै आँट आउँदैन मलाई यार, के यस्तो यार। यहाँ तल अघि बाइकसँग झन् एक्सिडेन्ट भयो यार, हेडलाइट बालेर हिँड्नु पऱ्यो यार, कहाँको हेडलाइट पनि रनमाथि गएर। हे प्रभु, हे हरे राम, झन्डै बाइक हान्दे क्या मैले तलतिर। माई गॉड, खुसी लागेकै हो, लागेकै हो, लागेकै हो, लागेकै हो। माई गॉड, माई गॉड, माई गॉड। सो हामी अहिले पुगेको पनि छैनौँ घर होइन, अनि लागेको हुन्छ नि यो हुन्छ नि हुस्से, हुन्छ नि हुस्सेले होइन पुरै यो पान नै पानी बनाइदिएको छ होइन यहाँ हेलमेटमा नि, अनि आँखैभरि पान नै पानी बनाइदिइरहेको थियो होइन। अनि जस्ट यो हुस्सेले गर्दाखेरि चाहिँ मलाई एक घन्टाको बाटोमा अझै एक घन्टा थपिदियो होइन, किन भन्दाखेरि यति नजिकको पनि देखिँदैन होइन, अनि हुस्सेले यति नजिकको पनि देखिँदैन होइन, दुई तिनचोटि झन्ने झन्डै झन्डै मान्छेहरू हानिपठाए होइन अगाडिको मान्छे नदेखेर। अनि सो क्यामेरा पनि धुन्ना धुन्ना भइसक्यो यस्तो रे होइन। अनि सो अब यहाँदेखि म त्यहाँ घरमा निस्केर होइन, घरमा गोप्रो चार्ज गरेर होइन फेरि घरतिर लाग्नुपर्ने हुन्छ, लाइक यो बाटो फर्किँदैन अर्को बाटो जान्छु होइन, पार्कको घर लेटाङ झर्दिनँ, अनि भोलै 5 बजेतिर चाहिँ लेटाङ झर्छु कि हेरौँ होइन। अनि जस्ट हुसे चाहिँ यस्तो बाबा लागिरहेको छ, यस्तो बाबा लागिरहेको छ, कसम केही भन्नु सक्दिनँ म होइन, पुरै होइन अब यति नजिक नजिक पनि देखिँदैन कुनै कुनै ठाउँ त होइन। जस्ट गाइड सामान चाहिँ यति भएको अवस्था होइन, यहाँ झोला सोला सबै छ होइन, तलमुनि तलमुनि मुला होइन, यो आलु भयो, माथि रेनकोट भयो, यो अगाडिको टमाटर छ होइन। जस्ट अब हामी चाहिँ यहाँदेखि हिँडिसक्यो होइन, अनि रनमा त्यो अघि एउटा मात्रै डोरी हुँदाखेरि चाहिँ पछाडिको सामान झल्ला झल्ला जस्तो भइरहेको थियो होइन, अब त पुग्ने हो नि यार। अनि यताको बाटो चाहिँ चिल छ होइन, एकदम चिल,
บอบาลเฮ้ยล่ะบอบาลใช่ไหมตักบาตรสู้มือถือปั้นนี่ฟูลบัวเนาะกูโปรปั้นชาร์จฟูลบัวเนาะทั้งไปฟูลบัวอยู่อันนี้มอยเดย์มีรูกี่วันจะเที่ยวเอ่อ airport ปั้นไปสักกี่หมายถึงเอตเต้ชดใช้ที่นะซาสิลตีได้อันดับสมัยเจริญบวกเยอรมันเลยกันมาอยู่ด้วยกันมาหลายราชเลยเนาะอันนี้ก็บาดเจ็บตัวธรรมดาปนเดชอย่าส่วนอันนี้จุ๊มาว่าสิ่งใดบาดตาร์ฟเนาะอันนี้ตากบาดเจ็บบาดตาลอยใจเลยใจเลยเนี่ยอะไรกันเนี่ยที่บาดเจ็บสุดใช่เนาะยศิเดบุตรบาดเจ็บนั่นซะทำไมเนี่ยนอร์มรบาดตัวปะทำรู้ทำไมเลยชาวเรือไอพูกี้อยู่เนาะอันมาชิลมากิจุนเดินได้สิดาวเซนก็เสกวันนี้คุยต่อบาตสติมันต้องสตายตอนนั้นดุงกระทายเลยครับอ๋อตอลล์คอสต์โฮล่าบาตุขันได้จานุปอร์ชาโฮล่าอ๋อนี่อาบันจอดเองเสียวละเอ๊ะเดี๋ยวมันจะเลยสภาพก็เรียนรู้ปัญหาเกิดตัวสิอันมาที่ความต่างเสียรู้ใช่ไหมนี่ดิรันมาเที่ยว Why are you running Why are you running Why are you running นี่ส่วนอาจจะมาไล่ยูบัตเลยmero parichay line cha haina tha cha malai tala puchhar ma puchhar ma haina aba herum kasto chha cha ta bato garo hola yaar tamba patra kore thie tara timle chyati diyo so guys hami we are on the...पुग्नु आटे खोला हैन अनि जस्ट म यहाँ अब एक्सट्रीम खाने भएन किनभने म एक्सट्रीम जहिले बोकेर हुन्छ किन भन्दाखेरि मलाई निन्द्रा लाग्छ अनि सो हामी एक्सट्रीम खाएर जानुपर्ने हुन्छ हैन यहाँ र गाई जुका यतामाथि पुगिरहेछ हैन कहाँदेखि आएको भनेर मलाई राम्ररी थाहा छैन अनि जस्ट अब यिनीहरूलाई कहाँ तातो छ आह लरनमती तँलाई सजाय अर्को यहाँ छ यीअर्को यहाँ छ सेक्वा सो एक्सट्रिम खाएर अलि पावर आयो होइन अब चाहिँ बाइक चाहिँ म यस्तो भित्ता भित्ता पनि चढाइदिन्छु होइन एक्सट्रिमलाई पनि चढाइदिइरहेको छु अब चाहिँ म भित्तै भित्ता चढाइदिन्छु कसम से हिँड्न हिँड किन लाज मान्छस् बे अनि चाहिँ यहाँतिर चाहिँ जुका किन धेरै छ भने नि होइन बाख्राहरू धेरै छ क्या यो गाउँमा अनि यो रनमती बाटो हो कि रनमती हो के हो यो रोड हो कि बाख्रा चराउने बाटो हो फेरि हेत्तेरी यार माई गड दिस इज अ पट सो गाइज मलाई टेन्सन भयो होइन एउटा इयरबड हरायो होइन अनि खोज्नुपर्ने हुन्छ हामीले फेरि होइन अनि मलाई जहाँसम्म लाग्छ यो स्विच अफ त भइगएको छैन होइन अनि होला अनि मोबाइलमा कनेक्ट गरी हेरौँए कनेक्ट कहाँ पुग्दाखेरि कनेक्ट हुन्छ हेरौँ होइन अनि कस्तो रनमा तिका नि यार यो सो गाइज फाइनली मैले यहाँ भेटेँ होइन यहाँ झरिरहेको रहेछ है कहाँ तिमीले मलाई छोडेर गएको राजा म तिम्रो प्रेमिका होइन सो फाइनली एयरपोर्ट भेटाइयो होइन खुसी लाग्यो अनि बाइक उहाँ पर छोडिरहेको छु किनभने बडे बाइकले कुचाउनु सक्छ होइन गोजीमा दुलै दुलो छ होइन त्यही भएर झरिराख्यो अनि यस्तो छामेको थिएन क्या पर गएर लाउनु पर भनेको छैन क्या थिएन क्या बानी नभएको रहेछ
त गुडुले त सिधै हान्दिन्छ क्या बाटो हेर न अब राम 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 बाटो छैन क्या बाटो यार फुलानी आस लाउँछ म तिम्रै होला नि आउन त जुनेली यहाँ ढुङ्गा झरेछ नि त राजा ए राजा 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 भन्थ्यो राजा राजा भन्थ्यो बाजा बजाएर गयो टु बी अनेस्ट होइन तपाईँ मेरो पहिलो लभ नभए नि अन्तिम एन्ड फाइनल लभमा तपाईँ नै हो गाइस खोला आएछ नि त राति यार ठुलो हो है कतिको गहिरो छ यार चल्दिउँ त यो फेरि पाएको कस्तो हुन्छ भने मुनि धेरै खोला लिइरहेको हुन्छ क्या मलाई यता जुकाले टोक्यो जाउँ त चल्दिउँ ना ए किन डराउनु यार देख्यो प्रो राइडर सो गाइज हामी लड्दै पढ्दै आइपुग्यो फाइनली होइन अनि जुकाहरूले पनि धेरै टोक्यो होइन अनि सो आजको भ्लगलाई त्यतिर व्यवस्था गरिदिनु पर्ने हुन्छ होइन अब फाइनली अब म फेरि लेटाङ चलिदिनु पर्ने हुन्छ म यहाँदेखि लेटाङको भिडियो बनाउँदैन किन भन्दा कन्टेन्टै भेटाइँदैन होइन त्यही हो सो भेट्नुपर्छ अर्को भ्लगमा